Hello everyone, welcome back to Misang Vlog. Tapi sobi jana sanjay hunun jala. Mani ekdam sanjay isu. Ra aja cie pusko 17 gate. Ra aja cie English New Year 2023. Ra aja cie ami kanso wanda kiri. Misang Vlog. Chatter. Ra aja cie amro school bani ko din. आज चाहिँ हाम्रो स्कुल बनेको 25 वर्ष भयो र आज चाहिँ हामी आफ्नो स्कुलमा आफ्नो स्कुलको बर्थडे मनाउँदै छौ 25 वर्षको बर्थडे मनाउँदै छौ र हामीले चाहिँ आज न्यू इयर हामी स्कुलमै मनाउँदै छौ इंग्लिस न्यू इयर एकदम रमाइलो भइरहेको छ र हाम्रो चाहिँ अहिले यता चाहिँ मेरो साथी छ वेलकम टु माय ब्लग ल धन्यवाद वेलकम टु माय ब्लग एभ्रीवन धन्यवाद ब्लग Misang vlog. Yo, Misang vlog ma subscribe like. Lah, ticha. Yo, hami chai tyo bhayera hami chai nacheko chhau aafno school ko birthday ma halka ramailo garna ko lagi hami dance sikera nacheko chhau keta keti sathi bhai milera ra nacheko chhau ra तपाईहरुले अहिले हाम्रो डान्स हेर्न सक्नुहुन्छ अहिले म तपाईहरुलाई देखाउने छु र हाम्रो डान्स चाहिँ अहिले 7 नम्बरमा छ र त्यही भएर हामी पुरै ड्रेस लाएर रेडी पोजिसनमा बसिरहेको छौ र तपाईहरुले देख्न सक्नुहुन्छ यता चाहिँ भाषणहरु भइरहेको छ मान्छेहरु एकदम धेरै आउनु भएको छ विद्यार्थीहरु प्यारेन्ट्सहरु फाउन्डर चीफ गेस्टहरु एकदम आउनु भएको छ र त्यही नियो साथीभाइहरु अरु हेर्दै गरौँ लाइक त ल स्टे ट्युन गाइस नमस्ते नमस्ते मर्निंग Good afternoon. Oil saya kami sudah naik juga. Oil saya 11 bocce sokyo. Bocce kami pasti bersama. Yo bina saya kami sekolah entry karena pahut dan ya. Jo, apa ini bidarti? Ya sekolah kami bidarti poros. Ya no poros. Yo bina saya koi pun yang pahut dan kami sekolah. Kami sekolah saya ekdom. Bihemat dulu ini siure kau setupre jalamal lah. Sa? मल ड्रेस चाहिँ कहाँ फेर्ने के यता देख्न सक्नुहुन्छ फोटोहरु र यता चाहिँ हाम्रो स्कुलको फाउन्डरहरुको लोगोहरु छ ब्रिटिश आर्मी सिंगापुर आर्मीको हाम्रो गेस्टहरु फाउन्डर शेयर होल्डरहरु हामी त्यताबाट हैन नि कताबाट यतैबाट गेस्टहरुले मात्र त्यो अनौठो हैन हामी चाहिँ जाँदै छौ अब चाहिँ माथि गएर मैले ड्रेस चेन्ज गर्नु पर्ने हुन्छ ए ओए सन्देशले धेरै क्याप्चर गर्ने हो नि त ल तपाईको सन्देश र हाम्रो यता चाहिँ एम्बुलेन्सको व्यवस्था पनि छ यदि नाच्दा नाच्दा कोही बेहोस भयो भने एम्बुलेन्समा लग्ने हाम्रो यस्तो सुविधा छ देख्न सक्नुहुन्छ हाम्रो एम्बुलेन्स के सारे आज चाहिँ गोर्खाको मेला हो रमाइलो मेला गोर्खा स्कुलको रमाइलो मेला के त खै देता मलाई ए नमस्ते नमस्ते म्याम थैंक यू बहिनी हामी दाइको च्यानल सब्स्क्राइब ल कति लाउनुमा कति लाउनुमा कति लाउनुमा आधा घण्टा ओ एउटा ब्लगरले अर्को ब्लगरलाई भेटायो एउटा गर्दै स्कुलमा आइयो कति लाउनुमा 10:30 मले अब ड्रेस चेन्ज गर्नु पर्छ अब खै डान्स आसिन 7 नम्बरमा छ र मेरो डान्स मेरो डान्स सके डान्स वाला थियो मेरो डान्स चाहिँ अब 7 नम्बरमा छ अब चाहिँ मैले गएर अब ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ र अब हामी अब यतातिर हाम्रो एक्जिबिसन तिर हामी ल अब हामी एक्जिबिसन तिर जानुपर्ने हुन्छ Thank you.
Catar-catar. तपाईहरु देख्न सक्नुहुन्छ हाम्रो एकदम विभिन्न थरीको ड्रेसहरु छ यहाँ मगर नेवार लिम्बू राई सबै थरीको ड्रेसहरु लाएर बहिनीहरु बसिरहेको छ एकदम राम्री राम्री भएर बसिरहेको छ र यता चाहिँ हाम्रो पहिलाको प्रिन्सिपल सर र शेयर होल्डरहरुले ड्रेसहरु हेर्दै हुनुहुन्छ कत बोलायो कत बोलायो खै त नमस्ते नगा बहिनीहरु एकदम राम्री राम्री भएर आको छ नै मजाले वेलकम टु माय ब्लग वेलकम टु माय ब्लग मेरो फ्यानहरु भन न मेरो फ्यानहरु what is your name what is your name Sandeep When you busy ya? Dekhau ni ya? Kiki ho ya? Tau malah explain. यो चाहिँ खाम खाम लाग्यो के हो यो
Escalator khoi kasari kaam garcha yo? Ramro bhai le chiyo bana dami cha. Chatar chatar. Big man, big man. Thank you. Thank you. Thank you, mero bhai. No, naam kiyo bhandiu la. Bisang vlog. Bisang vlog. Hamro chha ta coordinator sir huncha sir welcome to my vlog sir mask nikalnu bhayo hamro sir ta huncha ra hami chai sir ko vidyarthi nani welcome to my vlog thank you ki nachnau timi ha nai kina tesa ki ho yo thore thar ke hami ghar bar leko aha ta dine ko dance hurdinau Lala, Ramel gara. Tapi udah dengan sangat hamri school, ekdom sajie kosa, dulu ini justru. Aja 25 tahun sebaya hamri school bani sakit ko. Dengan sangat school jatah kote sajie kosa, ama. Prokop nalagos, Dewi, Dewi ya bipakti naos, bani hitule. Asar yamma puja paath gari dhum dham sanga 5 din samma yo bhumianach nachne chalan athwa riti raheko paincha ra aba ko prastuti bhumianach Winner of dance competition. Ke garnu jitnai paryo hai ta sathi haru. Chatar chatar. Aita chai hamro asti bhakhar tour gako chha ra ma chai yahi bhitra chhu tapai harule khojnu sathi haru. We lost baby boy. Yo, what's up, everybody? Here is the man. Excuse me. Oh, Amal, kikin dasas. Popcorn. Wow. Oi, badam kina badam, badam. Badam ke badam. Badam ke badam. Karna didi, welcome to my vlog. Thank you. Subscribe our brother. Yeah. Welcome to my vlog. Chatpate malai pani. Oi, chatpate kinna ho mal. Kiko bhai, kati ko? Chatpate kati ko?
चटपटे कति को के यता के यता बाबु चटपटे को कोले खाने चटपटे कति को मैले मैले 30 को खाने ओ ल ल ल ल राम्रो सुजिल ल है साथीहरू नाचेर मात्र भएन यसो चिया पनि खानु पर्यो हल्का Nescafe. Cia pun kanan minden hola. Lipstick lak tu hola. Yeah, happy birthday to you. Thank you, thank you. Kau sweet 16. Cia kau jen mana? Al cia kau tu lipstick pussy alza ni. Biskut ayo. Biskut ayo. I saw you, ekdam on my dekhna khushi, happy happy am. Dairy ko saw, gota la kharcha garera u, herne la bandhre jasto. Kya ho yo? Kera ro tulai. Ha? Malai yo, jindagi le kaha. Tulai. Cheers. Tiro ina ke? Simran, Simran, kita. Tanya siapa ni? Ni. Biskut under dari ya. Biskut ko aunt ma. Kita konsen di Bisnu ko. Biskut ko perkhay ma bos rey kerja tu. Biskut ko se bintara ajar bayar rey kerja. कसरी कति ग्लास हो त्यहाँ 20 रुपैयाँ 20 रुपैयाँ ग्लास ए दिपसिका साउनी सबै पाँच कप चिया खाम न फेरिमा खाताको लेकर फाइनको पैसा लिन ला खाता गरियो फाइनको पैसा ले आमा यता चिया बन्दै छ यता चाहिँ गोरखा मेला चल्दै छ र उता पारी चटपटेहरु बन्दै छ यता चिया बन्दै छ Welcome to my vlog. Dipsika ko bhai. Khai dim na ta aba. La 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 dui glass chai dherai haina. E pani na misam na dherai. Pani dudh ma pani misaera. Oi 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 dherai bhai oi. Pani. चादर चादर मा टकले भ्लग आछ आज तपाईले मिसाङ लेन हामी दुईटाले भेट्नु हुन्छ भ्लग मा मिसाङ गाइड हामीले किनि सक्यौ कतिमा ओए कतिमा किन्यौ कतिमा रे फ्रीमा आयो
12000 को फाउन्डेसन 15000 को बर्थडे गर्ल हेरे ठुल ठुलो काम लाग्ने अर्को छैन बर्थडे वाला उ यस्तो वाला काम न यस्तो सित वाला मलाई वालाई यो मलाई वाला के ए भगवान उ पुरै लुट्टा नै हैन के हामी गयो काम लाग्दि के नपुग्ने चकलेट यो हल्का हानम न यति हान्ने पनि हुन्छ के हल्का आइसा एउटा त्यो गर्छ म्याजिक यसो हो न ना त्यो सुन के ला यहाँ के यहाँ के माके माके तपाईहरुले देख्न सक्नुहुन्छ दर्शक भिन कतिको कतिको धेरै 15000 रुपैयाँ हाले हाले कति हजार 15000 यता मेरो त त्यसको डबल यता नि यता नि यता नि भ्याकेन्सी ओपन छ है हाम्रो लागि नेक्स्ट मङ्सिरमा रेडे साथीहरु हामीलाई बयानको 10 बजे बोलाको अहिलेको साँझको 7 बजे सक्यो तर हाम्रो पाल 7 नम्बरमा थियो तर 4 नम्बरको नै पाल आएको छैन भन्छ हाम्रो 7 नम्बरको कसरी पाल आउँछ हाम्रो केटीहरुको मेकअप पनि उडिसक्यो 15000 को मेकअप उठको लिपस्टिक पनि चिया खाएर गइसक्यो उहाँले एकदमै कपाल यस्तो भइसक्यो कपाल यस्तो गुस्नु भइसक्यो ए म्यानेजर भएन मिसा भएन म अनि उता भन्नु सरलाई आफ्नो पार्टनरसँग फोटो खिच्ने चाहिँ टाइम चाहिँ सही भएन छ उतातिर हल्का एकदम लजालु नि लजालु एकदम स्वभावको अब के गर्ने होला मिसँग यो के उपाय के न के उपाय त निकाल्नु पर्ला अब सो सोच्नु पर्दा चाहिँ चिया बिस्कुट खाने अब आफ्नो नेपालमै नाच्ने त होला नि सोचे यता उ कति बेला सकेर कल गरौँला भन्ने भइरहेको छ तर आया फाइनली भेट भयो केटा हो यो उसो मेरो भाइ हो उसो म उसमा आइसक्यो है कसको दाइ म यो अ भुभु विद्यार्थी हो हजुर ब्लगमा आउन म भइहाले ए वेलकम टु माय वेलकम टु माय ब्लग दाइ थैंक यू वेलकम टु माय ब्लग दाइ के रे म हाजिममा ल ये रहा
Thank you, dai. Mero misang vlog dai. Ma yahi chu. Ma aaj subscribe garchu. Huncha dai, huncha. Huncha dai. Continue hajur hajur continue pani badai dinu lai. Vlog boli dai, boli saaja. Hala. So hamro dai hununcha eta chai hero dai. Subscribe to Misang Vlog. Thank you, dai. Okay, dai. Oh, gamba. Oh, oh, kita, kita. Aramai. Max kau lama gucci max. Gucci max kau naik cuti. Yep, tidak. Woi, kena kalau kalau sahaja. Ya, cut pade bahannya. Ya, cut pade bahagia. Cut pade kena. Bye. Aye, esko. Hey, sahdi welcome, welcome to my blog. Ramro saathi chha ki best player ho best player most valuable player la badhai chha congratulations on vlog ma khushi lagyo kurla mala lagyo.